प्रधानमन्त्री शेरबहादुर देउवालाई आफ्नै दलभित्रको दबाव थेग्नै मुश्किल, गठबन्धन टुट्ने उच्च सम्भावना। प्रचण्डको गुनासो सदन सार्न प्रधानमन्त्रीले भन्नुभयो, मेरो बदनाम गरियो, चुनाव बिथोल्न प्रपञ्च भइरहेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एमसिसी ल्याउने मुख्य मान्छे नै प्रचण्ड हुन्, नेताहरूले देश विकास गर्छन् भन्नु हामी बेकुप हुँ। ज्ञानेन्द्र बहादुर साई, सरकार गिराउने षड्यन्त्र भइरहेको छ। मुलुकको नेतृत्व तहमा रहेका पार्टीका शीर्ष नेताहरू एमसिसीका विषयमा अलमल, नागरिक तहमै मुठभेट हुने संकेत। देउबा र केपी शर्मा ओलीलाई मिलेर एमसिसी पास गर्न माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको चुनौती, नेतृत्वलाई बदनाम गरिँदैछ, माओवादी शक्तिहरू एकबद्धता बनाऊ प्रचण्ड। अन्तत सत्ता गठबन्धन विभाजित भएरै छड्ने एमालेको दाउ भने भत्काउने दाउ, एमसिसी बारे सभामुखले अब के गर्न सक्छन्, यस्तो छ रणनीति। एमसिसी विरुद्ध एकीकृत समाजवादीले देशभर विरोध प्रदर्शन गर्दै एमसिसी विरुद्ध नियोजित रूपमा भरम फैलाउने काम भयो। प्रवक्ता डाक्टर प्रकाश शरण महत, एमसिसी टेबल भए माओवादी सरकारबाट बाहिरिने यस्तो दियो चेतावनी, झन पेचिलो बन्दै। एमसिसी माधव कुमार नेपालले दिए सरकारलाई यति ठुलो चेतावनी, र बालुवाटारमा देउबासँग भेटवार्ता गरेपछि माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्ड मधेसतिर। अब हेर्नुहोस् पुरा समाचार। नमस्कार दर्शकबिन, तपाईँहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ? दर्शकबिन, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि हाम्रो भिडियोलाई तपाईँहरूले रेगुलर हेर्दै हुनुहुन्छ भने रेगुलर, र पहिलोपटक भने हेर्दै हुनुहुन्छ भने पहिलोपटक भने, कमेन्ट बक्समा गई हाम्रो मेहनतको लागि र नो एमसिसीको भन्नको लागि एउटा सानो लाइक दिन पनि नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् विशेष खबरबाट सुरु गरौँ। अन्तत दर्शकबिन, एमसिसी विरुद्ध एकीकृत समाजवादीले आज देशैभरि विरोध प्रदर्शन गर्ने भएको छ। नेकपा एकीकृत समाजवादी पार्टीले आइतबार देशभर अमेरिकी सहयोग मेलिनियम च्यालेन्ज कर्पोरेसन एमसिसी सम्झौता विरुद्ध प्रदर्शन गर्ने भएको हो। सत्ताको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेसले सभामुख अग्निप्रसाद सापकोटालाई सांसदमा एमसिसी टेबल गर्न दबाब दिइरहेका बेला एकीकृत समाजवादीले आज देशभर विरोध प्रदर्शन गर्न लागेको हो। एकीकृत समाजवादी निकट जनवर्ग संगठनहरूले आइतबार एमसिसी सम्झौता विरुद्ध माइतीघर मण्डलमा विरोध प्रदर्शन गर्ने भएका छन्। साथै प्रधानमन्त्री निवास बालुवाटार समेत घेराउ गर्ने कार्यक्रम रहेको छ। एकीकृत समाजवादीको तुल्सीपुर जिल्लाका जनवर्गीय संगठनले आइतबार एमसिसी सम्झौता विरुद्ध दिउँसो 1 बजे विरोध प्रदर्शन गर्ने भएका छन्। विरोध कार्यक्रम लगन खेल चोकमा समेत गराने जनाइएको छ। एकीकृत समाजवादीको भक्तपुर जिल्लाका जनवर्गीय संगठनहरूले पनि आइतबार नै एमसिसी सम्झौता विरुद्ध विरोध प्रदर्शन गर्ने भएका छन् भने सूर्य विनायक चोकमा विरोध कार्यक्रम गरिने एकीकृत समाजवादीले जानकारी दिएको छ। दर्शकबिन, अन्तत प्रधानमन्त्री शेरबहादुर देउवा मर्नु न बाँच्नु अवस्थामा पुगेका छन्। दर्शकबिन, अन्तत यता प्रधानमन्त्री शेरबहादुर देउवालाई दलभित्रको दबाब थेक्ने मुश्किल भएको छ। गठबन्धन टुट्ने उच्च सम्भावना रहेको छ। आगामी चुनाव समय सत्ताधारी गठबन्धन कायम रहन्छ वा टुट्छ चासोको विषय बनेको छ। सरकारको नेतृत्व गरिरहेको र गठबन्धनको सबैभन्दा ठुलो दल नेकपा नेपाली काङ्ग्रेसभित्र चुनावसम्मै गठबन्धन आवश्यक छ वा छैन भन्नेमा विभिन्न मतहरू रहेका छन्। प्रधानमन्त्री समेत रहेका पार्टी सभापति शेरबहादुर देउवाले गठबन्धन कहिलेसम्म रहन्छ भन्ने केही बोल्न सकेका छैनन्। 14 महाधिवेशन मार्फत देउबापछि पार्टीको दोस्रो शक्ति बनेर उदाएका नेता शेखर कोइरालाले आगामी चुनावमा एक्लै चुनाव लड्नुपर्ने प्रस्ताव पार्टीमा राखेका छन्। उनका स्वकीय सचिव दिनेश थपालियाले भने शेखर दाजुले आगामी चुनावमा काङ्ग्रेस एक्लैले भिड्नुपर्छ भन्नुभएको छ। नेता कोइरालाले पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा पनि चुनावमा एक्लै भिड्नुपर्ने प्रस्ताव गरेका थिए। नेता विमलेन्द्र निधिले पनि काङ्ग्रेस चुनावमा एक्लै होमिनुपर्ने धारणा व्यक्त गरेका छन्। सार्वजनिक कार्यक्रम र पार्टीका कुनै औपचारिक र अनौपचारिक बैठकमा यसबारे केही नबोले पनि निधिले चुनावमा एक्लै लड्नुपर्ने पक्षमा रहेको उनी निकट नेताहरू बताउँदै आएका छन्। निधिको प्रेस हेर्दै आएका पत्रकार रामजी दाहालले पनि यसबारे पुष्टि गरेका छन्। दाहालले पनि भने आगामी चुनावमा काङ्ग्रेसले एक्लै चुनाव लड्दा फाइदा हुने पक्षमा निधि दाई हुनुहुन्छ। काङ्ग्रेस एक्लै चुनावमा लड्नुपर्ने उहाँको
धारणा रहेको उनले बताएका छन्। पाँच दलीय उच्च स्तरीय राजनीति सामान्य समितिका संयोजक रामचन्द्र पौडेलले भने सत्ता गठबन्धनलाई आगामी चुनावसम्म नै लैजानुपर्ने बताएका छन्। केही दिन अघि पोखरामा एक सार्वजनिक कार्यक्रममा उनले यस्तो धारणा व्यक्त गरेका हुन्। समिति संयोजक र पार्टीमा पनि हैसियत भएका नेताले दिएको अभिव्यक्तिलाई आधार मान्ने हो भने काङ्ग्रेस चुनावसम्म यही गठबन्धनलाई निरन्तरता दिन्छ भन्न मिल्छ, तर महत्त्वपूर्ण विषयमा पार्टीभित्र सभापति देउवाले एकल निर्णय गर्दै आएकाले पौडेलको अभिव्यक्तिले खास अर्थ नराख्न पनि सक्ने देखिएको छ। शिखर कैलाला समूहले एकल रूपमा भिड्ने माग गरिरहँदा देउवालाई पार्टीभित्र दबाव भने पर्ने देखिएको छ। देउवा प्रधानमन्त्री बनेपछि संविधान र लोकतन्त्रको रक्षा र जनताको अपेक्षा अनुसार सरकारलाई काम गर्न सहयोग गर्ने उद्देश्यले सत्तारूढ दल पाँच दलीय गठबन्धन गरिएको थियो। नेपाली काङ्ग्रेस, नेकपा, माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाको 11 सदस्यीय समिति गठन भएको थियो। अत्यन्तै जटिल र पेचिलो बन्दै गएको अमेरिकी सहयोगको परियोजना मिलेनियम च्यालेन्ज, कर्पोरेसन, एमसिसी, स्थानीय तहको चुनावको मिति तोय लगायत अन्य समसामयिक राजनीति एजेन्डाका कारण सत्ता गठबन्धनमा खटपट आउने संख्या पैदा भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका नेता लालबाबु पण्डितले अधिकांशले एमसिसी नबढिकन समर्थन र विरोध गरिरहेको आरोप लगाएका छन्। यसैबीच अधिकांशले एमसिसी सम्झौता नपढिकन अरूले भनेको कुरालाई प्रमुखको आधार बनाएर एमसिसीको समर्थन र विरोध गरिरहेका छन्। एमसिसी सम्झौता के छ भन्ने अध्ययन नै नगरी राजनीतिक, आर्थिक र कूटनीतिक क्षेत्रमा बहस भइरहेको उनले बताएका छन्। दर्शकबिन, के यस्तै हो त? तपाईँहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता माओवादी केन्द्रका प्रचण्डले गुनासो गरेका छन्। प्रचण्डले गुनासो गर्दै सदन सार्न प्रधानमन्त्रीले भन्नुभयो मेरो बदनाम गरिएको छ भन्दै उनले अभिव्यक्ति दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाको बैठक प्रधानमन्त्री शेरबहादुर देउवाले भने अनुसार पछि सारिए पनि आरोप आफूमाथि लगाइएको गुनासो गरेका छन्। माओवादी नेतृत्व र नेताहरूलाई बदनाम गराउने षड्यन्त्र अनुसार आफूमाथि आरोप लगाइएको उनको ठहर रहेको छ। जनयुद्ध दिवसको अवसरमा आज बिहान पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित कार्यक्रममा प्रचण्डले प्रधानमन्त्री आफैले सदनको बैठक पछि सार्नुपर्ने भनेपछि सञ्चार मन्त्रीले सभामुखलाई फोन गरेर बैठक सार्न भनेको तर प्रचण्डले सार्न लगाएको भनेर प्रचार गरिएको बताएका छन्। उनले भने प्रधानमन्त्री आफैले कोभिडको यो स्थितिमा 10 दिन पर सार्नुपर्छ भन्नुभयो, मैले ठिकै हो भने अनि सञ्चार मन्त्रीले सभामुखलाई फोन गर्नुभयो र हाम्रै अगाडि 10 दिन सार्नु पर्यो सभामुखजी भनेर भन्नुभयो, तर मिडियामा चाहिँ के गरी बदनाम गर्न सकिन्छ, यो प्रतिक्रियामा र जनतामा के गरी भ्रमित पार्न सकिन्छ भन्ने षड्यन्त्रको अङ्गको रूपमा प्रचार गरिएको उनले बताएका छन्। उनले भने मिडियामा आयो सभामुखलाई प्रचण्डले भनेर 10 दिन सारियो सदन, प्रचण्डले प्रधानमन्त्रीले नचाहँदा नचाहँदै फेरि 6 दिन सारियो, प्रधानमन्त्रीले नचाहँदा नचाहँदै प्रचण्डको आदेशमा अग्निप्रसाद सापकोटा नै होइन आदि इत्यादि भनेको भनेर उनले गुनासो गरेका छन्। शनिबार यस विषयमा प्रधानमन्त्री देउबासँग छलफल गरेको र प्रधानमन्त्रीले नै सार्न लगाएको कुरा जनतामा भनिदिन भनेकाले आज आफूले यो कुरा बताएको प्रचण्डले बताएका छन्। दर्शकबिन, यति बेला सत्ता गठबन्धन दलभित्र अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज, कर्पोरेसन, एमसिसी सम्झौता सांसदमा टेबल गर्ने विषयमा विवाद चुलिएको छ। सत्ता गठबन्धनका 3 शीर्ष नेताहरू यस शनिबार बालुवाटारमा भएको बैठक निष्कर्षविहीन टुङ्गिएको छ। एमसिसी सम्झौतालाई अगाडि आउने विषयमा भएको छलफलमा शीर्ष 3 नेता आआफ्नै अडान कायम राखेपछि बैठक निष्कर्षविहीन टुङ्गिएको छ। देउबा सचिवालयका एक सदस्यका अनुसार प्रधानमन्त्री देउबाले एमसिसीलाई सांसदमा टेबल गर्न जोड दिएपछि प्रचण्ड र माधव कुमार नेपालले सत्ता गठबन्धन दलभित्र साझा धारणा निर्माण नभई अगाडि बढे गठबन्धन भत्किन सक्ने चेतावनी दिएको बताइएको छ। तर प्रधानमन्त्री शेरबहादुर देउवाले भने सम्झौता टेबल गर्दैमा गठबन्धन नभत्किने आश्वासन दिएका हुन्। बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले ढिला नगरी एमसिसीलाई सांसदमा टेबल गर्न र त्यहीँबाट छिनोफानो गर्न आग्रह गरिरहेका छन्। तर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अहिलेकै अवस्थामा एमसिसी सांसदमा टेबल गर्न नहुने अडान दोहोऱ्याएका हुन्। जवाफमा प्रधानमन्त्री शेरबहादुर देउवाले सांसदमा सबै दलले धारणा राख्न पाउने भएकाले एमसिसी टेबल गर्न धेरै ढिला गर्न नहुने अडान दोहोऱ्याएको थियो। दर्शकबिन, अन्ततः सत्ता गठबन्धन विभाजिततिर होमिएको छ भने एमाले सोचे जस्तै परिवेश बनिरहेको अवस्था छ। दर्शकबिन, यसको बारेमा तपाईँहरूले के भन्न चाहनुहुन्छ अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शकबिन यसैबीच त राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र हालका प्रधानमन्त्री शेरबहादुर देउवाले एमसिसी पास गर्न खोजिरहेको आरोप लगाएका छन्। एमसिसी सम्झौता राष्ट्रिय हितको प्रतिकूल भएको राष्ट्रिय जनमोर्चा अध्यक्ष चित्रबहादुर केसीले बताएका छन्। एमसिसी सम्झौता पास भए अर्को खम्बा विद्रोह हुन सक्ने उनले बताएका हुन्। आफ्नो कार्यकालमा एमसिसी सम्झौता पास गर्न नसकेका नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेससँग मिलेर एमसिसी सम्झौता पास गर्न सक्ने सम्भावना भएकोले खतरनाक रहेको उनले बताएका छन्। अध्यक्ष केसीले लामो समयको संवादहीनतालाई अन्त्य गर्दै केपी शर्मा ओली र शेरबहादुर देउवाबीच भएको भेटले यो सम्भावनाले थप बल पुर्याएको बताएका हुन्।